नेपाली काङ्ग्रेसको साउन बाह्र गते हुने भनिएको ओडा तहको अधिवेशन स्थगित भएको छ शनिबार प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठामा बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले समय अभाव र कोरोना सङ्क्रमणका का कारण पूर्व निर्धारित ओडा तहको अधिवेशन स्थगित गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी ओडा तहको अधिवेशनलाई स्थगन गर्ने सहमति भएको उनको भनाइ छ साउन बाह्र गतेदेखि पार्टीको वडा अधिवेशन गर्ने गरी हामीले सेड्युल निर्माण गरेका थियौँ कार्यतालिका निर्माण गरेका थियौँ अहिले त्यो महाधिवेशनको मितिको लागि एकातर्फ तिन दिनको मात्रै समय बाँकी छ वडा तहको सुरु हुनलाई र केन्द्रीय महाधिवेशन सुरु हुनलाई आजको दिनबाट उन्चालिस दिन बाँकी छ भदौ सो र आइपुग्नलाई एकातर्फ समयको चाप छँदैछ अर्कोतर्फ चा, जिल्ला जिल्लाबाट विभिन्न ठाउँहरूबाट हामी समक्ष केन्द्रीय कार्यालय समक्ष कोरोनाको सङ्क्रमण कतिपय ठाउँहरूमा जारी रहेको बढिरहेको समस्या रहेको जटिलता रहेको सरकारको एक खालको निर्णय अघिल्लो सरकारकादेखि केही विषय कारण कायम रहेको यो अवस्थाको बिचमा समस्या आइरहेको साथीहरूले पनि बताइरहनु भएको छ एकातर्फ हाम्रो तयारीको क्रममा भएको समस्या अर्कोतर्फ जिल्लामा कोरोनाको जे वास्तविकता छ त्यो तथ्य त्यसैले आजको बैठकले साउन बाह्र गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बिचमा सल्लाह परामर्श भएको छ साउन बाह्र गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ सोह्रदेखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन महाधिवेशनको मिति अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन् उनले साउन बाह्र गते बिहान नौ बजे क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन हस्तान्तरण गर्ने र त्यसपछि मात्रै वडा तहको मिति तय गर्ने बताए प्रवक्ता शर्माले अधिकांश क्रियाशील सदस्यता विवाद समाधान भइसकेको र केही स्थानको टुङ्गिन बाँकी रहेको र प्रतिवेदन हस्तान्तरण गर्नुपूर्व सबै स्थानको क्रियाशील विवाद समाधान हुने दावी गरे बैठकमा पार्टी सभापति देउवाले क्रियाशील सदस्यता विवाद छिटो टुङ्ग्याउन निर्देशन दिएको उनले बताए साउन बाह्र गतिका दिन मङ्गलबार बिहान नौ बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिलाई हस्तान्तरण गर्नुहुनेछ सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको सेड्युल फेरि प्रकाशित गर्छौँ क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले आजको बैठकमा प्रतिवेदन दिँदै जानकारी दिनुभए अनुसार उहाँहरूले अधिकांश ठाउँमा सर्वसम्मतिले निर्णय गरिसक्नु भएको छ केही जिल्लाहरू केही निर्वाचन क्षेत्रहरूको बारेमा जे टुङ्गोमा पुग्नलाई बाँकी छ यो बाह्र गते उहाँहरूले प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व त्यसलाई टुङ्ग्याउनतर्फ उहाँहरू लाग्नुहुनेछ उहाँहरूले टुङ्ग्याउनलाई बाँकी रहेका जे जति विषयहरू हुन्छन् त्यसपछि उहाँहरूले केन्द्रीय कार्य समितिलाई हस्तान्तरण गरेपछि केन्द्रीय कार्य समितिले त्यसबारेमा निर्णयमा पुग्नेछ प्रवक्ता शर्माले आगामी भदौमा तोकिएको पार्टीको केन्द्रीय महाधिवेशन समयमै हुने बताए